दिदी बहिनी अरु क्रमै सँग फर्स्ट सेकेन्ड थर्ड बोलाउन चाहन्छु पहिलो स्थानमा हुनुहुन्छ भाइ संजय कुमार जेसवाल भाइले 86.4% लिएर आउनु भएको छ त्यसै गरिकन हुनुहुन्छ दोस्रो स्थानमा शिवराज राय भाइले 83% लिएर आउनु भएको छ र त्यसै गरिकन थर्ड तेस्रो पोजिसनमा हुनुहुन्छ भाइ युवराज बास्तोला भाइले 81.6% लिएर आउनु भएको छ कृपया भाइ धन्यवाद सर फर्स्ट पोजिसनमा छन् भाइ दिपेश राजवंशी भाइले 88.33% लिएर आउनु भएको छ दोस्रो स्थानमा जितेन्द्र मेहता भाइले 87% हुनुहुन्छ बहिनी तिमीहरू रेडी हुनु होला राम्रो गर्ने कार्यक्षेत्रमा भोलि क्लिनिक खोल्न धन्यवाद डाक्टरलाई र सेकेन्ड इयरका बहिनीहरू नर्सिङ सेकेन्ड इयरका बहिनीहरू धन लगाई रक्त पर
मुना म संजु सिंगल मैम लाई स्टेज में निम्त्याउन चाहन्छु र यो पुरस्कार वितरण गरिदिनु हुन सिडिबीटी प्राविधिक महाशाखाका उपनिर्देशक तथा सिडिबीटी प्रतिनिधि परशुराम खनाल ज्यू हाम्रो आज अभिभावक दिवस विशेष अभिभावक दिवस भएको अवसर रहेकोले हामी विद्यार्थीहरु चाहिँ कुर्सीमा बसिरहेका छौं र अभिभावकहरु बाहिर त्यसै गरी तेस्रो स्थानमा हुनुहुन्छ बहिनी संगीता हेम्ब्रम बहिनीले 90.4% लिएर आउनु भएको छ र बहिनीहरु कृपया अलि छिटो आइदिनु होला मञ्चमा अनामिका विद्यार्थीहरु सिडिबीटी फाइनल रिजल्ट का विद्यार्थीहरु हुनुहुन्छ फर्स्टमा बहिनी हुनुहुन्छ रेणुका राज भण्डारी बहिनीले 88.93% लिएर आएर बहिनी प्रथम स्थानमा हुनुहुन्छ र बहिनीले 88.93% लिएर आएर ल्याउनु भएको छ त्यसै गरी दोस्रोमा हुनुहुन्छ बहिनी समीक्षा लामा बहिनीले 87.7% लिएर आउनु भएको छ र तेस्रोमा हुनुहुन्छ बहिनी मोनिका राजवंशी कृपया अभिभावकहरु कोही हुनुहुन्छ भने यही खातिर राख्दै सरलाई धन्यवाद पनि दिन चाहन्छु र फेरि पनि हामी आसाम प्रलयका प्रिन्सिपल तथा पूर्व क्षेत्रीय निर्देशक श्री गोपनारायण यादवज्यूलाई म अतिथिको प्रमुख अतिथि छु एउटा विशेष कार्यक्रम गरिरहेका छौँ र मेरो एउटा आफ्नो दायित्व हुन्छ यो अवसरमा केही यो संस्थाका प्रगतिहरू जो आँखाले पनि देखिरहेको छ तर त्यसलाई भिन्न ढङ्गले छोटकरीमा राख्नुपर्ने भएकाले म त्यो कोसिस गर्न गइरहेको छु यस समारोहका हाम्रा सभापतिज्यू जो कृष्णप्रसाद कोइराला ट्रस्टको संस्थापक सदस्य हुनुहुन्थ्यो नेपालको आदर्श नारी आदर्श व्यक्तित्व आज एसियाका महिलाहरूले सम्मान गर्ने व्यक्तित्व हुनुहुन्थ्यो एउटा उदाहरणीय व्यक्तित्व शैलजा आचार्य उहाँकै नामको प्रेरणा र शिक्षाबाट रिटायर भएपछि एउटा शैलजा दिदीको होस्टेलमा आइसे गर्दै यो सिस्मनी जहाँदा स्थित पिताजी कृष्णप्रसाद ट्रस्टको भवन उद्घाटन लगायत कार्यक्रम सञ्चालनमा शिक्षा क्षेत्रबाट ठुलो योगदान र हौसला दिने आदरणीय शान्ता अधिकारी दिदी नेपालको राजनीतिमा हारेको व्यक्तित्व तर सामाजिक क्षेत्रमा सायद पूर्वाञ्चलमा मलाई लाग्छ मुलुकमा पनि का प्रधानमन्त्रीहरूले विराटनगरमा आएर भेट्ने एउटा व्यक्तित्व हुनुहुन्छ जो आज सल्लाहकार हुनुहुन्छ र मलाई लाग्छ नेपालका राजनीतिज्ञहरू सल्लाह नदिए पनि एउटा सल्लाहकार आदरणीय व्यक्तित्व हुनुहुन्छ समाज क्षेत्र विकासको क्षेत्रका लागि पनि र यस्ता सामाजिक संस्था जो आज हामी गाउँमा चलाइरहेका छौँ मलाई लाग्छ विराटनगर व्यक्तित्व हुनुहुन्छ आदरणीय तोरेन्द्र मानसिम दाई जसले हाम्रा विविध कार्यक्रमहरूमा सहभागी हुँदै हामीलाई महत्त्वपूर्ण मार्गदर्शन दिइरहनु भएको छ यसरी नै आजको यस कार्यक्रममा हामीले विशिष्ट अतिथिको रूपमा निम्त्याएका हाम्रा आदरणीय यस क्षेत्रका पपुलर र साँच्चै नै युवाहरूका माझमा विकासका लागि एउटा गति दिने एउटा युवा व्यक्तित्व जो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र निवर्तमान सांसद अमृत अर्यालज्यू मैले थाहा पाएसम्म यस कार्यक्रमलाई समय दिएर पनि प्लेनको उडानको लाइनमा हुँदै हुनुहुन्छ र म उहाँलाई सम्झन चाहन्छु त्यसरी नै सम्मान गर्न चाहन्छु र आज यो विशेष कार्यक्रममा पिताजी कृष्णप्रसाद कोइरालाका नाति आदरणीय व्यक्तित्व उपकुलपति समेत भइसक्नुभएका भौतिक नेता नेपालका अहिले आशाका केन्द्रमा रहनुभएका राजनीतिज्ञको प्रजातन्त्रलाई कसरी एउटा सही लोकतन्त्रमा लिएर जानुपर्छ भनेर विराट हारे तापनि एउटा नयाँ उद्घोष गर्दै हिँड्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ डाक्टर शेखर कोइराला विशेष कारणले हामीलाई जानकारी गराउनुभयो र बाचा गर्नुभएको छ म पिताजी कृष्णप्रसादको प्राङ्गणमा एउटा विशेष कार्यक्रममा फेरि समय दिनेछु म उहाँलाई पनि सम्मान गर्दै स्मरण गर्दै आजका अन्य अतिथिहरू प्रदेशसभाका सांसद विनोद चौधरी दाई त्यसरी नै यस गाविसका अध्यक्ष शिक्षा प्रेमी र हामीलाई हौसला दिने र विद्यार्थीहरूलाई माया गर्दै साँच्चै यस शिक्षालयमा पढ्ने गरिब विद्यार्थीहरू को छन् तिनीहरूको पहिचान गरी हामीलाई जानकारी गराउनुहोस् के कति सहयोग र यो प्राविधिक शिक्षा पढ्ने विद्यार्थीलाई रोजगारीमा सहयोग गर्न सकिन्छ हामी एउटा नीति र कार्यक्रममा अगाडि बढ्नेछौँ भन्ने हाम्रो आदरणीय यस गाविसका मेयर गाउँपालिकाका अध्यक्षज्यू जो यस कार्यक्रमका आजका विशेष अतिथि हुनुहुन्छ त्यसरी नै हाम्रा धेरै आदरणीय व्यक्तित्वहरू आज यो सामुमा हुनुहुन्छ हाम्रा अगाडि मैले नाम लिनै पर्छ
दयानन्द मण्डललाई जो नेपालको राजनीतिमा महात्मा गान्धीको एउटा परिचय बनाएर 8 भोटले निर्वाचन हारेर सधैं नै चुनाव जितिरहेको सधैं नै राजनीतिमा एउटा यात्रा गरिरहेको निरन्तर व्यक्तित्व नहार्ने र सधैं जनताको कुरा धर्मका कुरा गरेर थाल्नु भएको छ आजकल सकिन्छ अहिलेको राजनीतिले सायद सम्भव छैन भन्दै राजनीतिको साथमा एउटा सत् प्रयास गर्दै हुनुहुन्छ गान्धीको यात्रामा मलाई लाग्छ कसरी असल चरित्र र असल परिचय नागरिकले बनाउनु पर्छ भन्नेको अभियन्ता भन्दै हुनुहुन्छ आदरणीय दयानन्द मण्डललाई यो संस्था हामीलाई सधैं प्रेरणा दिइरहनुहुन्छ यो कलेज यसरी चल्नुपर्छ यो कलेजका विद्यार्थीहरूले यसरी सुविधा पाउनुपर्छ यो कलेज भिन्न कलेज हो कलेज आज धेरै छन् नाम मात्रै भएर हुँदैन भिन्न काम र भिन्न परिचय राख्न सक्नुपर्छ भन्नुहुन्छ उहाँ आदरणीय आजका विशिष्ट अतिथि दयानन्द मण्डलज्यू यसरी नै हामीले आज पाएका छौँ प्रदेश सभाका सांसद र यस कलेजका भूतपूर्व हाम्रो विद्या अभिभावक पनि हुनुहुन्छ मलाई लाग्छ एउटा नयाँ उदाहरण छ रोजगारीका र दिदीको यात्रामा सरिजा दिदीको यात्रामा साथ दिने कटहरीको गाउँवासी भएर चौधरी समाजको प्रतित्व गर्दै राजनीतिलाई एउटा असल ट्र्याकमा लिएर हिँड्नुपर्छ भन्ने आदरणीय व्यक्तित्व दाई आज सायद प्रदेश सभाको सांसदमा निर्वाचित हुनुभएको छ र आज हामीले अन्यहरूलाई अगाडि लिने प्रयत्न पनि गर्नेछौँ यसरी नै यस कार्यक्रममा आज धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र गाउँका विशिष्ट व्यक्तित्वहरू र त्यसरी नै कार्यालय प्रमुखहरू प्रधानमन्त्री कृषि आयोजना कार्यालय नेपालको कृषि क्षेत्र विकासका लागि अहिले विभिन्न जिल्लाहरूमा अवस्थित रहेको छ विशेष कार्यक्रम सञ्चालन गर्नका लागि त्यो कार्यालयबाट पाल्नुभएको हाम्रो रिजाल सर हुनुहुन्छ हामीलाई हाम्रो एग्रिकल्चर प्रोग्राम अगाडि बढाउन एउटा भिन्न खालको संस्था भएको हुनाले यहाँको परिचय बुझ्दै यी विद्यार्थीले साँच्चै नै भोलि काम गर्न सक्नुपर्छ भनेर एउटा प्रेरणा दिँदै हामीलाई विद्यार्थीका लागि औजार उपकरण र विद्यार्थीका लागि अरू थप औजार उपकरण दिँदै एउटा प्रयोगशाला भवन समेत बनाउनका लागि हामीलाई आश्वासन दिनुभएको छ र आज हामीले विशेष उपस्थिति पनि पाएका छौँ र यसरी नै क्षेत्रीय पशु स्वास्थ्य कार्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यू यसरी विभिन्न कार्यालय प्रमुखज्यूहरू पत्रकार आदरणीय पत्रकार साथीहरू र विद्यार्थी भाइ बहिनीहरू प्रोग्राम संयोजकज्यूहरू र हामीलाई यो कार्यक्रम सञ्चालनमा विशेष सहयोग पुर्याउने आदरणीय सबै महानुभावहरू आज हामी 16 वार्षिक उत्सव मनाउँदैछौँ र यो क्रममा हामीले आजभन्दा 16 वर्ष अगाडि पिताजीको नामको कृष्णप्रसाद कोइराला सेवाकुटीको भवन एउटा जनताको प्रयासबाट आदरणीय सैजा दिदीले सहयोग मलाई लाग्छ मैले थाहा पाएसम्म विभिन्न व्यक्तिबाट सहयोग जुटाउँदै ग्रामीणवासीबाट पनि 100, 200, 500 गर्दै उठाएको पैसाबाट धन्ने 3 बिघा जमिन लिएपछि 2054 सालमा कुटी स्थापना गरेर एउटा भिन्न खालको काम एउटा ग्रामीण क्षेत्रमा एउटा समाजवादी चिन्तनबाट उहाँले सुरुवात गर्नुभयो त्यही भवनको उद्घाटनको क्रममा 2058 सालमा भवन सँगसँगै त्यसको उपयोगका लागि रोजगारीका लागि महिला चेलीबेटीका लागि अनामी तालिम कार्यक्रम सुरुवात गर्ने उद्घोष गर्दै सिटीबेटी प्राथमिक शिक्षा व्यवसायी तालिम परिषद नेपाल सरकारसँग समन्वय गरेर एउटा सम्झौता गर्नुभयो जसको परिणामस्वरूप 2058 माघ 16 गते यही प्राङ्गणमा विशिष्ट व्यक्तित्वहरू एसियाका समाजवादी नेता स्वर्गीय चन्द्रशेखर जो भारतका भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको लोकतन्त्र प्रजातन्त्रको लागि पनि सन्देश दिने प्रेरणा दिने व्यक्तित्व उहाँको उपस्थितिमा नेपालका पूर्व प्रधानमन्त्रीहरू स्वर्गीय गिरिजा प्रसाद कोइराला स्वर्गीय कृष्णप्रसाद भट्टराईको समुपस्थितिमा विशेष कार्यक्रमबाट यो शिक्षालय यो एउटा तालिम केन्द्र तत्कालीन अवस्थामा अनामी तालिम केन्द्र हुँदै व्यावसायिक तालिम केन्द्र हुँदै अहिले शैलेजा पोलिटेक्निकको जुन एउटा सुरुवात भएको थियो त्यो दिनलाई स्मरण गर्दै त्यस दिनबाट त्यस समयबाट यो एउटा गाउँको कलेजमा प्राविधिक शिक्षा सञ्चालन गर्न अगाडि बढिरहेको हो प्राविधिक शिक्षाका लागि 2045 सालमा एउटा ऐन आए पछाडि सिटीभिटी शिक्षा आत्मनिर्भर शिक्षा आवश्यक छ भनेर एउटा सन्देश दिँदै 2037 सालबाट दूर दराजबाट प्राविधिक शिक्षाको सुरुवात भएको थियो त्यसको नेतृत्व प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद आज परिचित नाम बनाएको छ सिटिभिटी जो संस्थाले जुम्ला कर्णाली अञ्चलको जुम्ला
त्यसैले सगरमाथाको जिरीबाट तालिम प्रोग्राम सुरु गर्दै 11 वटा 12 सक्छ भन्ने सोच अनुसार नै सिटी भेटीसँग नेपाल सरकार अर्थ मन्त्रालय जतिखेर डाक्टर भीमर कोइराला अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो तत्कालीन अवस्थामा यो तालिम केन्द्रको सम्झौता भए पछाडि हालसम्म 5 वटा प्राविधिक शिक्षालय साझेदारीमा सिटी भेटीबाट सञ्चालन भइरहेको छ र यो पोलिटेक्निक विशेष सञ्चालनमा अहिले प्राविधिक शिक्षा व्यवसाय तालिम परिषद सञ्चालनमा रहिरहेको छ र मैले यहाँहरूलाई अनुरोध गरेँ यो शिक्षालय एउटा असल उद्देश्यका साथ एउटा विशेष समारोह विशेष समयबाट उद्घाटन भएको थियो जुन शहीद दिवसको सन्दर्भ पारेर त्यतिखेर हामीले जानकारी पाएका थियौँ 2007 सालको क्रान्तिमा अहिले हाम्रा भाइ बहिनीले नाम लिए जस्तै आदरणीय शहीद व्यक्तित्वहरूको साथसाथै त्यो दौरानमा एउटा शिक्षाको लागि नेतृत्व गर्ने जनताको चेतनाका लागि विद्यालय खोल्ने त्यो त्यसैको परिणामस्वरूप हामी पनि अहिले सम्मान स्वरूप आज शहीद दिवसमा पिताजी कृष्णप्रसाद र हाम्रा सम्मानित 4 शहीदहरू लगायत सम्पूर्ण शहीदहरूको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गऱ्यौँ र पुनः म स्मरण गर्न चाहन्छु र यस संस्थाको दौरानको क्रममा शैलजा दिदीको एउटा ठुलो प्रयासमा मलाई लाग्छ सिङ्गो सिस्मनी जहाँदा र सिङ्गो मोरङको ठुलो होस्ले माइसे थियो त्यही क्रममा अगाडि बढ्दै जाँदा हामीले 58 सालमा अनामी प्रोग्राम सुरु गऱ्यौँ 59 सालमा पूर्वाञ्चलमा आयुर्वेद शिक्षा पढाउने कुनै कलेज र स्कुल थिएन सायद भारतमा गएर त्यही अवस्थामा शैलजा दिदीले एउटा यथार्थ बुझेको कारणले यो कलेजमा कार्यक्रम थपमा दोस्रो प्राथमिकतामा हामीलाई निर्देशन दिनुभयो आयुर्वेद स्वास्थ्य कार्यक्रम अगाडि बढ्नुपर्छ हाम्रै चिकित्सा हो यो अहिले विश्वले स्वीकारेको चिकित्सा हो जसले गर्दा अगाडि बढाउनुपर्छ भनेर आज यो शिक्षा अगाडि बढिरहेको छ 59 सालबाट मलाई लाग्छ पूर्वाञ्चलमा अहिले डाक्टर आयुर्वेदका केही डाक्टरहरू बाहेक औँलामा गर्ने डाक्टर साहबहरू हुनुहुन्छ त्यसबाहेक प्राविधिक जनशक्ति खोज्यो भने यहाँहरूले परिचय माग्नुभयो 59 सालमा 60 सालमा 29 महिने कृषि शिक्षा स्वीकृति दिएर हामी अगाडि बढ्यौँ र त्यही शिक्षा आज 18 महिने हुँदै 3 वर्ष डिप्लोमा प्रोग्राममा हामी अगाडि बढिरहेका छौँ र यसलाई विकास गर्ने क्रममा आदरणीय शैजा दिदीले भन्नुहुन्थ्यो कुनै थप यो कलेजलाई मलाई त रहर छ महिलाहरू मात्रै अध्ययन गर्ने बहुसङ्ख्यक रूपमा महिला पोलिटेक्निक बनाउने थाइल्यान्डले कुन गभर्मेन्टले सहयोग गर्दैछ भन्नुहुन्थ्यो तर त्यो अगाडि बढ्ने क्रममा उहाँ नेपालको राजनीतिले पनि सायद उहाँलाई बिरामी बनाएको थियो उहाँको स्वस्थ चिन्तन र एक्लो जीवनयात्रा एउटा आमाको मायाबाट अगाडि बढ्दै हुनुहुन्थ्यो इन्दिरा आचार्य आमा जसले उहाँलाई प्रेरणा दिनुभएको थियो यो यस्तो सामाजिक संस्था देशका कुना काप्चामा खोल्नका लागि पिताजीका नाम त्यही दौरानमा उहाँले महसुस गर्नुभयो यो शिक्षाको विस्तार हुनुपर्छ नानीहरूले अनामी तालिम पाएपछि अब स्टाफ नर्समा हामी अपग्रेड हुनुपर्छ त्यही सोचबाट भारत सरकारलाई भारतीय राजदूतावासलाई अनुरोध गर्नुभयो र 2063 सालमा एउटा सम्झौता भयो नेपालको शिक्षा मन्त्रालय भारत सरकार र ट्रस्टको बिचमा सिस्मनी जहाँदामा एउटा नर्सिङ भवन बनाएर अनामी बहिनीहरूको प्रोग्रामलाई अपग्रेडिङ गर्दै स्तर वृद्धि गर्दै 3 वर्ष प्रमाणपत्र तह नर्सिङ अध्यापन गराउने त्यही परिणामस्वरूप त्यो भवन 66 सालमा धन्दै पुरा भएर बन्ने क्रममा थियो मधेस आन्दोलन भएको हुनाले हामी काम गर्ने क्रममा थियौँ हामीलाई काम गर्न रमाइलो लाग्दै थियो केही दुःखहरू थिए तर पनि घर भन्दा भन्दै हामीले गाउँको आवश्यकता समाजको आवश्यकता र हामी सबैको प्रेरणा देखेर हामीले त्यो प्रोग्राम अगाडि बढाउने क्रममा 66 साल धेरै खालका अनुरोध गर्दै गर्दै सिटिबिटीबाट विशेष गरी नर्सिङ काउन्सिलबाट अनुगमन गर्ने परीक्षण गर्ने क्रममा केही ढिला भए पनि हामीले माघ महिनाको 66 सालको श्रीपञ्चमीका तिथिमा आदरणीय जतिखेर हाम्रो कार्यक्रम सुरु हुने बेलामा स्वर्गीय हाम्रो आदरणीय दिदी स्वर्गीय भइसक्नु भएको थियो र उहाँको ठाउँमा म कार्यक्षेत्र सम्हाल्दै म अगाडि बढ्छु भन्दै एउटा परिवारमा राजनीति नगरेको व्यक्तित्व हुनुहुन्थ्यो प्रदीप आचार्यदाई उहाँ नेपाल सरकारका विशेष गरी भवन र निर्माणका काममा काम गर्ने एउटा सिद्धहस्त इन्जिनियर हुनुहुन्थ्यो जसले ठुला ठुला भवन र ठुला ठुला निर्माणका कार्यहरूमा संलग्न रहिरहनु भएको थियो तर उहाँको सोच देखेर उहाँलाई राजनीतिमा संलग्न हुने रुचि थिएन हामीले बुझ्दा तर भन्नुहुन्थ्यो एउटा राम्रो कलेज चलाउन म पनि सिक्दछु म पनि तपाईँहरूसँगै काम गर्छु भन्दै हामीलाई नेतृत्व दिन आउनुभयो शैजा दिदीले उहाँलाई काबा अध्यक्ष दिनुभयो
कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै उहाँ बिरामी भए पछाडि अनि पछाडि उहाँले अध्यक्ष भएर झन्डै 3 वर्ष नर्सिङ कार्यक्रम विशेष रूपले सञ्चालन गरेर एउटा खाका एउटा रूप संस्थाको अगाडि बढाएर हामीलाई ठुलो योगदान गरेर अगाडि बढ्नुभयो। प्रदीप आचार्य दाई आज उहाँ पनि स्वर्गीय भइसक्नु भएको छ, म आज उहाँलाई स्मरण गर्न चाहन्छु। यसरी नै यो यात्रामा सहयोग गर्ने अघि मैले भनिसकेँ ग्रामीणवासी दाजुभाइ दिदीबहिनीको ठुलो सहयोग र हौसला थियो। म सधैँ भन्ने गर्छु यो सिसौको वनबाट नाम रहेको सिस्मनी आज मलाई लाग्छ पूर्वाञ्चलमा एउटा परिचय बनिसकेको छ। आज सबैले यो क्षेत्रका बासिन्दाहरूले मलाई लाग्छ कुनै स्कुल र कलेज माया गर्ने क्रममा सबभन्दा ठुलो प्राथमिकता यो प्राविधिक शिक्षालयले पाएको हामीले महसुस गरेका छौँ। हरेक महतोदय जसले यो कलेजलाई यो प्राङ्गणमा ल्याउनलाई सैजादी जस्तो व्यक्तित्वलाई धेरै ठाउँबाट ताना तान्नुहुँदा उहाँले यो ठाउँ प्राथमिकता दिनुपर्छ भन्दै दिदीसँग अडान राख्नु भएको थियो। सायद त्यही परिणामले यो कलेज कहीँ त स्थापना हुन्थ्यो, यहाँ हुनुमा मलाई लाग्छ उहाँको ठुलो योगदान छ। र हामीले आजसम्म पनि सायद हामी खट्न जसैको हुनसक्छ तर मलाई लाग्छ हाम्रा कर्मचारी साथीभाइले विद्यार्थीहरूले पनि मलाई सोध्ने गर्नुहुन्छ एकजना वृद्ध मान्छे सधैँ यो कलेजमा आइरहनुहुन्छ गइरहनुहुन्छ कहिले के हेर्नुहुन्छ कहिले के सोध्नुहुन्छ कहिले कर्मचारीलाई निर्देशन पनि दिनुहुन्छ त त्यो व्यक्तित्व हुनुहुन्छ आज हाम्रो गुठीका कोषाध्यक्ष कृष्णप्रसाद कोइला सेवा गुठीका कोषाध्यक्ष तथा संस्थापक सदस्य मोहनलाल महतोदय त उहाँहरूको योगदान र प्रेरणाले हामी आज विकासका गतिमा अगाडि बढिरहेका छौँ। धेरै व्यक्तित्वहरूको छ तर आज सम्झिनै पर्ने छ हामीले इन्जिनियर गोविन्द श्रेष्ठ दाई जो एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ विराटनगरको इन्जिनियरिङ विधामा उहाँले यो गाउँमा जुत्ता खोलेर आएर 54 देखि 56 सम्ममा यो हाम्रो पहिलो नमुना भवन बनाउनेमा ठुलो योगदान दिनुभएको छ। र पछि हाम्रो धन्यै दोस्रो तेस्रो भवन नर्सिङ भवनमा पनि केही डिजाइन र केही परिवर्तन गर्ने क्रममा पनि हामीलाई ठुलो सहयोग र माया ममता गरिरहनु भएको छ। आजसम्म पनि हामीलाई एउटा निरन्तर सहयोग गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। त्यसरी नै विभिन्न व्यवसायीहरू हुनुहुन्छ यतिखेर हामीलाई सहयोग गर्ने त्यस्तै व्यवसायी सुरेश शर्मा हुनुहुन्छ जसले त्यतिखेर भवन संयोजक बनेर दिदीको अभियानमा ठुलो काम सम्पन्न गर्नेमा सहयोग गर्नुभएको छ। आज विशेष कारणले उहाँ बाहिर भएको हुनाले हामीले निम्ता गर्दा गर्दै पनि मलाई लाग्छ पाल्न सक्नु भएन हामीलाई जानकारी गराउनु भएको थियो। यसो हुँदा म यो सबै कुरा सबै सहयोगको वातावरण भएको उल्लेख गर्दै आज हामीसँग यसरी नै सञ्चालक सदस्यको हिसाबले गाउँवासीकै हिसाबमा जवाहरलाल मण्डल दाईसँगै हुनुहुन्छ। हिजोको दिनमा त्यसरी नै हामीलाई जनक चापाकै छ भिन्न हुनुपर्छ यहाँ गरिब विद्यार्थीहरूले ग्रामीण क्षेत्रका विद्यार्थीहरूले आदिवासी जनजाति महिलाहरूले पढ्नेमा प्राथमिकता पाउनुपर्छ भन्ने त यो क्रममा हामीले 6 प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ जसमा हामीले प्राविधिक एसएलसी कार्यक्रममा झन्डै 25% सिट ग्रामीण क्षेत्रलाई छुट्याएका छौँ। त्यसमा ग्रामीण क्षेत्रका विद्यार्थीहरू प्रतिस्पर्धा गरेर आउनुहुन्छ। आज 440 विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ हाम्रो यो कलेजमा। झन्डै 120 विद्यार्थीहरू अन द जब ट्रेनिङको प्र्याक्टिसमा विभिन्न संस्थाहरूमा विभिन्न एजेन्सीहरूमा काम गरिरहनु भएको छ र यहाँबाट उत्पादित विद्यार्थीहरू आज हामीलाई धेरै जानकारी भएअनुसार विभिन्न विधा क्षेत्रमा आफ्नै स्वरोजगार आफ्नो हातको सिपलाई प्रयोग गरेर त्यसको साथसाथै नेपाल सरकार त्यस्तै साथसाथै निजी क्षेत्रहरू विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर झन्डै विभिन्न विषयमा 80-85% विद्यार्थीहरू रोजगारमा रहेको अवस्था छ। र अघि भाइहरूले नै भनिसक्यो पूर्वाञ्चलको लोकसेवा माग्दा कृषिमा पूर्वाञ्चलको लोकसेवा माग्दा नर्सिङमा हाम्रा विद्यार्थीहरूले उत्कृष्ट स्थान हासिल गरिरहेका छन्। त्यसो हुँदा हामी उत्साहित छौँ र हाम्रा विद्यार्थीहरूको एचिभमेन्ट सफलता मलाई लाग्छ अगाडि बढ्दैछ। यसै क्रममा झन्डै हामीले 2000 जनशक्ति लामो तालिम प्रोग्रामका विद्यार्थी उत्पादन गरिसकेका छौँ भने झन्डै 3 महिनाभन्दा बढीका तालिम त्यस्तै लाइभलीहुड ट्रेनिङ भन्छौँ 7 दिनभन्दा बढीका तालिमहरूबाट विभिन्न क्षेत्र र जिल्लामा समन्वय गरेका कार्यक्रमहरूबाट झन्डै 5000 बढी सर्ट कोर्सका विद्यार्थीहरू आज यो 15 वर्षको दौरमा उत्पादन भइसकेको म जानकारी गराउन चाहन्छु। आज यो परिवार विभिन्न कामहरू गर्न झन्डै 75 स्टाफहरूको परिवार छ जसमा 50 जति विभिन्न प्रशिक्षकहरू सहायक प्रशिक्षक अथवा सहायक लेक्चरर भन्छौँ हामी त्यसरी नै कार्यक्रम संयोजक प्रमुखहरू लगायत प्रशासनिक कर्मचारीहरू जो सुरुका दिनदेखि काम गर्दै आउनुभएका केही साथीहरू श्यामलाल
ऋषिदेव लगायत पुरानो टिम छ त्यो प्रशिक्षक टिमको धन्यवाद हाम्रो 50 जनाको टिम भएको पनि जानकारी गराउँदछु र कलेजका विभिन्न शुल्कहरूबाट कलेजले लिने कार्यक्रमहरूबाट हामीलाई नेपाल सरकार सिटिबिटीले वार्षिक 40 लाख रुपियाँ अनुदान टिएसएलसी कार्यक्रम सञ्चालन गर्न विशेष गरी जुन सुरुका दिनमा अनमी हुँदै अहिले 4 वटा टिएसएलसी छ त्यसमा नेपाल सरकार सिटिबिटीको ठुलो योगदान रहेको छ र बाँकी प्रोग्रामहरू 3 वर्ष स्टाफ नर्स 3 वर्ष डिप्लोमा कार्यक्रम र 4 वटा टिएसएलसी प्रोग्राममा सरदर एउटा प्रोग्रामको 10 लाखको हिसाबले 4 वटा प्रोग्रामलाई 40 लाख छ त्यो धन्य धन्य साता 55 लाखको हाराहारीमा रहेको छ अगाडि वर्षको जसमा नेपाल सरकारको 40 लाख र 2 करोड 12 लाख रुपियाँ हाम्रो आन्तरिक स्रोत व्यवस्थापन अथवा विद्यार्थी विद्यालयलाई विकास गर्ने क्रममा 2 बिघा जमिन गएको वर्ष 2 वर्ष अगाडि कृषि सिस्टममा त्यो 3 बिघाको क्षेत्रफल हुँदै झन्डै यो नहर पारी 2 बिघा जमिन विस्तार भएको छ र आज कृषिको प्राविधिक सिप सिक्ने थालो बन्दैछ यसको साथसाथै हामी देखिरहेका छौँ एउटा 3 कोठे भवन हाम्रो दायाँतिर त्यो झन्डै 1 वर्ष अगाडि हामीले टेन्डर बनाबाट बनाएको आफूलाई अहिले हामीले नयाँ पुनर्निर्माण गरेर विराटनगरमा रहेको छात्रावासलाई हामीले कुटी भवन परिषद समक्ष पुर्याइसकेको छ यो अनुरोध गर्दै म यो विशेष कार्यक्रम आयोजना गरेर हामी अगाडि बढिरहेका छौँ हाम्रा प्रगति मलाई लाग्छ हाम्रा उन्नति हाम्रा विद्यार्थीहरू नै हुन् सारांशमा र आज हामी भन्ने गर्छौँ हाम्रो कलेजमा विद्यार्थीहरूको विज्ञापन खुल्दा हामी धेरै ठुलो एडभर्टाइज भन्दा पनि विद्यार्थीहरूलाई जानकारी गराउँछौँ भाइ बहिनी हो फेरि नयाँ सत्र खुल्यो भने त्यही माध्यमद्वारा धेरै विद्यार्थीहरू यो ग्रामीण क्षेत्रमा पढ्न आइरहेको अवस्थाको जानकारी पनि गराउँछु र अहिले झन्नै विद्यार्थीहरू मुगु जिल्लादेखि लिएर पूर्वको तापेजुङदेखि लिएर विभिन्न क्षेत्रबाट समेटिएको छ त्यसको अलावा नेपाल सरकारले एउटा विशेष ठुलो भूकम्प गएपछि 14 जिल्लाको विशेष अवस्थालाई ध्यान दिएर क श्रेणीको प्रभावित परिवारबाट नागरिक शिक्षा व्यवसाय तालिमपुर सिटिबिटीले 500 विद्यार्थीहरूलाई विभिन्न प्राविधिक शिक्षा दिने कार्यक्रममा नर्सिङ 40 जना विद्यार्थीहरूलाई पनि ए होइ जलै खायो उसको हालले
व्यवस्थापन सदस्य श्री शांता अधिकारी जी, प्रमुख अतिथि दयमान जी, विशिष्ट अतिथिगणहरु र डायसमा आसीन मैले मान्नु पर्ने मान्यजन मित्रगणहरु र यस अभिभावक दिवसमा र म यस संस्थाको बोर्ड मेम्बर को हसियत ले भन्नु पर्दा खेरि यो भन्दा अगाडि नै हाम्रा यस संस्थामा अध्ययनरत छात्रहरू छात्राहरूको हौसला र उत्साहलाई यहाँहरूले हेरिसक्नु भएको छ। यही संस्था थियो केही दिन अगाडि सायद शैलजा आचार्यको नाउँ केही सीमित मात्रामा संस्था रूपी थियो भने अब नेपाल अधिराज्यभरिमा कुना कुना कब्जा कब्जामा पनि शैलजा पोलिटेक्निकको नाम आइरहेछ। किनभने यही संस्थाको प्रगति यहाँ अध्ययनरत छात्र छात्राहरूको मेहनती र यहाँ पढाउने प्रशिक्षकहरूको लगनशीलता र मात्रै बोर्ड मेम्बरको प्रयासले है सबै कुरो उहाँहरूको देन उहाँहरूको हौसला र उत्साहबाट जुन प्रकारको यहाँ अध्ययनरत विद्यार्थीहरूले मेहनत गरेर ऊर्जा प्राप्त गरिएको छ यो जहाँ पनि जाँदाखेरि शैलजा पोलिटेक्निकको छात्रको नाक ठाडो पार्ने काम भएकै छ। यहाँहरूलाई स्मरण गराउन चाहन्छु यही ठाउँ थियो केही दिन अगाडि सायद यहाँ एउटा गाउँ ग्रामीण भेगको रूपमा बसिएको थियो र यो ठाउँलाई चिनाउने कार्य जुन शैलजा दिदीको अथक प्रयासबाट भयो यो साह्रै नै सराहनीय विषय हो। किनभने हामीले भन्ने गरेको थियौँ शैलजा दिदी हुँदाखेरि दिदी हाम्रो गाउँमा बेरोजगार छ, हाम्रो गाउँमा पढे लेखेको युवा युवतीहरू छ तर रोजगार छैन, अवसर दिनुपर्छ भनेर उहाँले के भन्नुहुन्थ्यो त्यस बेला पनि म र यो सिस्मानी जादा गाउँ समितिको सभापति थिएँ भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो हेर्नुहोस् जवाहरजी मात्र एकजना दुईजनालाई रोजगार दिएर यो देशको रोजगारी समस्या समाधान हुँदैन, हामीले त्यस्ता शिक्षाको अवलम्बन गर्दैछौँ जुन शिक्षा यहाँ स्थापित गर्दाखेरि यो हरेक ठाउँको युवा युवतीहरूको कुना कब्जाबाट आएका युवा युवतीहरू आफ्नो पैरमा आत्मा निमारु हुन सकिन्छ भनेर म त्यस्तो शिक्षाको सपना गर्न प्रयास गरिरहेछु। त्यसैले उहाँ आफ्नो प्रयास बावजुद यस सिस्मानी भन्ने ठाउँमा उहाँले रोजेर प्रविधि शिक्षाको स्थापना गर्नुभयो। प्रविधि शिक्षा नै यस्तो शिक्षा हो जसले अध्ययन गरेर आफ्नो आत्मनिर्भर आफ्नो खुट्टामा उभ्न सकिन्छ, आफ्नो टेक्निक आफ्नो ऊर्जा प्राप्त गरेर आफैले आफ्नो जीविका सञ्चालन गर्न सकिन्छ। त्यही अनुरूप केही दिन अगाडि जुन प्रकारको हाम्रो यो पोलिटेक्निकमा पढाइको सिलसिला र प्रशिक्षकहरूको मेहनत प्रशिक्षकहरूको अथक प्रयासबाट हाम्रो बोर्ड मेम्बरहरूको अथक ध्यानबाट जुन प्रकारको प्रगति यहाँहरूले हेर्नुहुन्छ त्यो बडो सराहनीय कुरो रहेछ। हामीले मात्र प्रयास गरेर भएन,
यही पोलिटेक्निक थियो एउटा पुरानो घर थियो त्यसपछि एउटा नयाँ घरको यहाँ भारतीय राजदूतावासबाट स्थापना भयो त्यसपछि हामी आउँदाखेरि यहाँमा यस कलेजमा जबकि यहाँ भेटनरी पढाइ भइरहेछ माने भेटनरीको पूर्वाधारको लागि हामीले एउटा गौशालाको निर्माण गरिरहेको छौँ र पहिला दुईका घर थियो भने अहिले हामीले विभिन्न किसिमका पूर्वाधारहरूको निर्माण गरिरहेको छौँ अवश्य नै उहाँहरूलाई अप्ठ्यारो त्यतिले मात्र होइन यो विद्यार्थीहरूको हराएको छौँ यो छ सातवटा फ्याकल्टी हाम्रो पोलिटेक्निकमा चलिरहँदा पनि हामीले फेरि अझै तिनवटा पोलिटेक्निक के अरे फ्याकल्टीको माग गर्ने प्रयासमा ठाउँ छैन भने त्यसको लागि हामीले तिन वर्ष कोर्सको लागि पशु विज्ञानको लागि प्रयास गरिरहेको छौँ र त्यस्तै प्रकार यो भेगमा किनभने हामी निर्णय गरेर दिइसकेको छौँ त्यसको लागि पनि पूर्वाधारको अनुसार बुझेअनुसार प्र्याक्टिकल गराउन सक्छौँ त्यसैले आज क्याम्पसको गतिविधिमा हामीले यसको नाम फैलाएर पनि यो पोलिटेक्निकलाई नम्बर वनमा ल्याउने प्रयास रदमा छौँ यति भन्दै म आफ्नो छोटो शब्दलाई यही विश्राम दिँदै यहाँहरूको बिचबाट बिदा लिन चाहन्छु र सभापतिज्यूको स्वास्थ्यको कारण र अरू पनि कार्यव्यस्तताको कारणले गर्दाखेरि पछाडिको कार्य मैले मेरो धन्यवाद मैले मलाई मौका दिनुभएकोमा अब आजको विषय वस्तुमा बोलौँ भने अहिले को एउटा मित्रहरूले विद्यार्थी भाइहरू भाइ बहिनीहरूले सबै कुरा भनिसक्नुभएको हुनाले म त्यो दोहोऱ्याउन चाहने उहाँहरूले जे पहिले भन्नुभयो त्यसमा पूर्ण सहमत छु यस महत्त्वपूर्ण कार्यक्रम सभा अध्यक्ष बहिनी शान्ता अधिकारी उपस्थित सम्पूर्ण मान्यजनहरू प्रिन्सिपल सर अनुसार कार्य समितिका क्रियाशील मित्रहरू मेरा नातिनी नाति नातिनी सरहका प्यारा छात्र छात्राहरू आदर योग्य शिक्षक शिक्षिका भाइ बहिनीहरू सक्रिय कर्मचारी भाइ बहिनीहरू शैलजा बहिनी सङ्घको आत्मीय सम्पर्कले गर्दा यस केन्द्रको निर्माणाधीन अवस्थादेखि कहिलेकाहीँ आउँथे र केही बोट बिरुवा पनि लिएर आउँथे आज पनि मैले केही ल्याइदिएको छु यहाँ यस केन्द्रमा जीवन उपयोगी व्यवहारिक शिक्षा नर्सिङ भेटनरी कृषि जडीबुटी आयुर्वेदी आदि विषयले गर्दा सहरको सुविधादेखि टाढा भए तापनि विद्यार्थीहरू आकर्षित भई टाढा टाढामा आउने गरेको बुझिन्छ यस केन्द्रको भौतिक संरचनाका साथै क्षेत्रफल समेत थपिँदै गएको प्राकृतिक वातावरणसँगै हुर्केका बोट बिरुवाले रमणीय हुँदै गएको छ वातावरण जस्तो प्राकृतिक संरचना हो जल थल आकाशमा गुड्ने चरा चुरुङ्गी सबै जीवात्मा रमाउँछन् हामी मनुष्यको त के कुरो पौराणिक ग्रन्थहरूमा पढ्दा बुझ्दा देव देवीहरू जस्तै महादेव पार्वती पनि स्वच्छ शान्त वातावरणको लागि आफ्नो वासस्थान हिमालय रोजे लक्ष्मीनारायण समुद्रमा रमाउँथे अरे श्रीकृष्ण वृन्दावनमा यमुना किनारमा बसी बजाई गाई चराउन समेत मन पराउँथे ऋषि मुनिहरू आध्यात्मिक चिन्तन तपस्या गर्न घना वन जङ्गल नदी छेउमा आश्रम गुरुको सञ्चालन गर्थे अरे अत म पनि छात्र छात्राहरूसँग मैले केही पढेका बुझेका वातावरण सम्बन्धी केही सेयर गर्न चाहन्छु किन विषयवस्तु त शिक्षक शिक्षिका भाइहरू बहिनीहरूले यहाँहरूलाई शिक्षा दीक्षा दिइरहनु नै भएको छ अहिले विश्वमा जसको चिन्ताको विषय ग्लोबल वार्मिङ क्लाइमेट चेन्ज नै हुन गएको छ विश्वमा विकसित राष्ट्रहरूको प्रतिस्पर्धात्मक प्रगति वैभवशाली जीवन पद्धति 101 वैज्ञानिक अन्वेषणले विश्व झन सामृद्धिक मोबाइल इत्यादिले गर्दा अकेलामा नै संसार बुझ्न सकिन्छ एकातिर प्रगतिको पराकाष्ठ पुग्यो भने यो प्रगतिको दुष्प्रभावले विश्वको तापक्रम अनायास बढ्दै सुसमयमा अतिवृष्टि समुद्री आदि सुनामी क्याटिना जस्ता विभिन्न नामधारी सुखा पहिरो जाने हिम श्रृङ्खला पौडी समुद्री सतह बढ्न गई समुद्र किनारका साना सहरहरू माल्दिप मलेसिया फिलिपिन आदि समुद्री आदि उछालले जलमग्न हुने त्रासमा छन्
हामी जोग्ने अवस्थामा छौँ, हाम्रै अहिलेदेखि नै जमिनको व्यवस्था गरिदिनु पऱ्यो भने ती सानातिना टापु राष्ट्रहरूले अनुरोध गर्ने गरेका छन्। उत्यो धन्दाबाट निस्कने धुवा सुरारी लिदो फ्रिज र एयर कन्डिसनमा प्रयोग हुने CF2 ग्यास क्लोरोफ्लोरोकार्बन भन्छ, तपाईँहरूलाई थाहा नै होला। ग्यासकै दूषित देशमा दर्ज भएको छ काठमाडौँ, जसले गर्दा काठमाडौँमा बालकदेखि वयस्क समेत श्वासको रोगीहरू अत्यधिक बढ्ने गरेको छ। विकसित देशहरूको अत्यधिक विकासले गर्दा ग्लोबल वार्मिङ बढ्नकै हाम्रो हिमश्रृङ्खला हिमालय पर्वततिर ग्लेसियरहरू हिमनदीहरू थुप्रै तालमा परिणत हुन थालेकोले कतिपय बस्ती सार्नु परेको छ। रमणीय धारा त अप्सरा ताल पनि भनिन्छ, को पानी छ त बढ्न गई फुट्ने त्रास भई आर्मीलाई 3 मिटर पानी घटाई सुरक्षित गरियो। यसबाहेक अनियन्त्रित तवरले पहाड नदी खोलाहरूबाट ढुङ्गा ग्राभेल बालु निकाल्नाले सुखा पहिरो समेत जान थाल्यो। तर पहिले हामी सानो भन्दा कृष्णभेरमा मात्र पहिरो जान्थ्यो, अहिले त्यहाँ 53 ठाउँमा पहिरो गएको तथ्याङ्क छ। दसैँ नै भाङ भाङहरू परेको थाहा पाउनुभएकै होला। यही सबले गर्दा पृथ्वी बचाउ सेभ द मदर अर्थ भन्ने ठुला शाखा सहरहरूमा कहिले ब्राजिलको रियो डी जेनेरियोमा कहिले जापानको टोक्यो प्रोटोकल भनी ठुलो सम्मेलन पनि भए। यसै गरी प्रेसिडेन्ट सूर्य भावर कन्जर्भेस ओइरियो चोरी डाँडा जित्दै रहेको स्वयं जस्तो अन्तर्राष्ट्रिय संस्थाले हाम्रो सरकारलाई रिपोर्ट पेस गरेको छ। अझ थुप्रै तथ्याङ्क दिन कुराहरू भन्न सक्थे होला, समय अभावले म बढी भन्न चाहन्न। हामीबाट यो दूषित वातावरणलाई जोगाउन यस केन्द्रमा र आफ्नै गाउँठाउँमा वृक्षारोपण गर्ने परम्परा चाहिँ गरौँ, वातावरणले सघाउ पुग्ने स्मरण गरौँ भन्दै मेरो मतलब यहीँ जोगाउने अनुमति चाहन्छु। अन्तमा यस तालिम केन्द्रको सदा प्रगतिको लागि शुभकामना व्यक्त गर्छु। हाम्रा प्रमुख अतिथिज्यूले यहाँका नानीहरूलाई एउटा नर्सिङ विधाका, एउटा यो आयुर्वेद क्षेत्रका विधा र एउटा कृषि क्षेत्रको विधाका विद्यार्थीहरूलाई 5025 रुपियाँ पर विद्यार्थीका दरले 3 विद्यार्थीको छात्रवृत्ति प्रदान गर्नुभएको घोषणा गर्दछु। र यो हामीलाई निरन्तर रूपमा उहाँले विगतका वर्षहरूमा पनि गरिरहनु भएको हुनाले म विशेष हाम्रो प्रमुख अतिथिज्यूलाई धन्यवाद टक्र्याउन चाहन्छु। र यो सायद हामी अलि आतुरमा भएको हुनाले एउटा विद्यार्थी दुईवटा विद्यार्थी छनौट भइसकेको छ, 3 विद्यार्थीको छनौटलाई अलिकति हाम्रो पनि छलफल बाँकी रहेको हुनाले म प्रमुख अतिथिज्यूको अगाडि आग्रह गर्छु, यो हामी जेठ 29 शैजा स्मृति दिवसमा हाम्रा प्रमुख अतिथिले दिनुभएको 15,075 रुपियाँ 3 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने पनि जानकारी गराउँछु। र म अनुरोध गर्छु यसरी नै हाम्रा धेरै विद्यार्थीहरू छन्, यहाँ एउटा यस्तो अवस्था छ, धेरै जाडो देखेर एकजना हाम्रो कृषिको म्याडमले अस्ति चन्दा उठाउँदै एउटा भाइ बहिनीहरूलाई न्यानो कपडा किनिदिएको अवस्था पनि छ। त्यसो हुँदा म आग्रह गर्छु यस्ता विद्यार्थीहरू हामीले समेटेका छौँ जसमा गार्जियनहरूको थप सपोर्ट र केही आर्थिक सहयोग चाहिएको छ, त्यसो हुँदा म त्यसका लागि आदरणीय अतिथिज्यूहरू भनेबाट पनि केही कमिटमेन्ट आगामी वर्षहरूको लागि आग्रह र अनुरोध गर्छु। धन्यवाद। विश्वप्रसाद कोइरालाज्यू र सहायता आचार्य, त्यसपछि अरू पनि सहित जान अनजान सहीहरू सबैलाई म पुष्पाञ्जलि चढाउन चाहन्छु। पहिले सबभन्दा अरू म केही धेरै कुरा म केही बोल्न सक्दिनँ पनि, मेरो आँखामा पनि इन्जेक्सन हालेको भर्खर छ, धेरै नबोल्नु भनेको छ डक्टरले पनि। त्यस कारणले गर्दाखेरि यहाँ पाल्नुहुने विशिष्ट अतिथिज्यू र प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू र सबै यहाँका प्रतिष्ठित व्यक्तिहरू हाम्रो निम्ता स्वीकार गरी पाल्नुहुने सबै महानुभावहरू अतिथिज्यूहरू सबै प्रतिष्ठित व्यक्तिहरू सबैमा मेरो हार्दिक अभिवादन र धन्यवाद टक्र्याउन चाहन्छु। र अर्को कुरा के भने म भन्न चाहन्थेँ विद्यार्थीहरूलाई जुन कलेजमा तिमीहरू पढ्दैछौ त्यस कलेजको चाहिँ नाम रोसन गर्नुपर्छ र जसरी जुन व्यक्तिको नाममा चाहिँ आज यो संस्था खुलेको छ र त्यो व्यक्तिलाई चाहिँ एक बारमा चाहिँ तिमीहरू पढिराखेका छौ भने त्यो व्यक्तिको आदर्श र त्यो व्यक्तिको आफ्नो
अठोटहरूलाई पनि बुझेर त्यही अनुरूप गर्छु। तिमीहरूले पनि आफूहरूले पनि सबै कुरा चाहिँ त्यही अनुसार गर्नुपर्छ भन्ने चाहिँ कुरा भन्ने चाहन्थेँ। तर मैले आज देखेँ दुईवटा विद्यार्थीहरूले सबै कुराहरू उनीहरूले नै भने, सबै कुरा भने, जुन कुरा चाहिँ म आफूले भनौँला वा विद्यार्थीहरूलाई केही भनौँला भन्ने लागिराखेको थियो त्यो कुरा मैले भन्नुपर्ने रहेछ। विद्यार्थीहरूले सबैले यो कुराहरू बुझिसकेछन्, कुन ठाउँमा हामी पढेका छौँ, हामीले कस्तो शिक्षा लिएको छौँ, हामीले यो शिक्षाको महत्त्व के छ, हामी ठाउँ ठाउँमा जाँदा हामी कस्ता कति चाहिँ भाग्यमानी हुन्छौँ, सबैले यो कुरालाई किन कसरी चाहिँ नि यसलाई चाहिँ अँगाल्दछन् भन्ने कुरा उनीहरूले बुझिसकेका रहेछन्। र यो शिक्षामा पढेर उनीहरू पनि आफू गर्वान्वित भएका रहेछन् भन्ने कुरा बुझेको हुनाले मलाई धेरै खुसी लाग्यो। म जहिले पनि भन्ने गर्दथेँ यहाँ आएँ भने शैलजा दिदीले कति गरेर चाहिने यो शिक्षाहरूको ग्रहण गराएको छ, कसरी जाने गर्नु यो बन्जार उदा केही नभएको शिशु पनि जाँदा थियो, बन्जार थियो, केही थिएन, अहिले यति हराभरा जस्तो भइसकेको छ। अहिले विद्यार्थीहरूले यहाँका अभिभावकहरूले यहाँका विद्यार्थीहरू र अरू म केही भन्न चाहदिनँ, यहाँको विद्यार्थीहरूले यहाँको अभिभावकहरूले शैलजा दिदीको एकदम मन माया गरेर शैलजा दिदीले गरेको यसलाई एकदम खुसी भएर त्यो कुरा कहिले नबिर्सिएर सधैँभरि चाहिँ उहाँको चाहिँ अनुकरण गर्नुपर्छ भन्ने मन लागेको छ। र आफ्ना छोराछोरीहरूलाई पनि त्यही शिक्षा दिनुहोला, अभिभावकहरूले पनि त्यही शिक्षा दिनुहोला, जुन ठाउँमा तिमीहरूले पढेको छौ त्यही अनुरूप तिमीहरूले पनि हुनुपर्छ। भोलि तिमीहरू पनि शिक्षक हुन्छौ, तिमीहरू पनि पढेर धेरै काम कमाउने हुन्छौ, कसरी चाहिँ तिमीहरूले चाहिँ सबैलाई गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ भन्ने लागिरहेको छ। यहाँका अभिभावकहरू पनि भाग्यमानी हुनुहुन्छ जसले चाहिँ यस्तो ठाउँमा बन्जार ठाउँमा चाहिँ आफ्नो शिक्षा उसलाई विद्यार्थीहरूलाई यस्तो राम्रो शिक्षाहरू पढाउनु पाउनु भएको छ, जे चाहनुहुन्छ त्यही पढाउन पाइराख्नु भएको छ, जसले गर्दाखेरि उन्नति भएको छ। र यो हराभरा अहिले निकै हराभरा भइसक्यो। पहिले म पनि आउँथेँ किनभने मेरो पनि यहाँ केही खेती भएको हुनाले म बराबर यहाँ आउँथेँ, कस्तो विरक्त लाग्दो थियो यो ठाउँ। अहिले जाने उजाड ठाउँ कोही नपढ्न कसैले पाएका थिएनन्, कोही पढ्दैनथे, किनकि धेरै यसै खेलेर डुलेर हिँडेको हामीले मैले देखिराखेको थिएँ। तर अहिले हेर्छु सबै विद्यार्थीहरू पढिराखेका छन्, आफ्नो आफ्नो उन्नति गरिराखेको छ, त्यसले मलाई एकदम खुसी लाग्छ। किनभने शैलजासित म पनि धेरै बसेको, एकदम मेरो रिलेसन पनि पर्ने। दोस्रो कुरा के हो भने शैलजाले मलाई माया गर्ने, म पनि शैलजालाई माया गर्ने, आउने जाने खुब थियो। इन्दिरा दिन शैला दिनको आमासित पनि मेरो चाहिँ सम्बन्ध थियो र इन्दिरा दिनको आमाले पनि मलाई चाहिँ बोलाइराख्नुहुन्थ्यो, म जाने गर्थेँ। शैलजाभन्दा पहिले म इन्दिरा दिनको शैलजाको आमासित मेरो उ थियो, बनारसमा पनि हामी बस्दाखेरि सँगै बसेका थियौँ, त्यस कारणले मलाई शैलजाले धेरै माया गरेको हो। र मलाई जहिले पनि उसले चाहिने यसमा चाहिँ उहाँले चाहिँ मलाई यसमा चाहिने गर्नुहोस् हिन्दी भनिभनिकन लिएर आएर डोराएर नै लिएर आएको भन्ने पनि हुन्छ। त्यसरी लिएर आएको हुनाले मैले अहिलेसम्म पनि त्यो छोड्न नसकेको कारण पनि त्यही हो, किनभने मलाई पनि साह्रै माया लाग्छ। यो शिक्षक विद्या उसको विद्यार्थीहरूको नाम सुन्दा हुन त म कहाँ आउँदैन, मैले उनीहरूलाई उहाँ देख्न पाउँदिनँ, यहीँ आएको बेलामा देख्छु, तर पनि मलाई त्यस्तो चाहिँ माया लाग्छ। अरू कुरा त म के भन्छु, सबै जवानले हेर्ने सबैजना प्रिन्सिपल साहबहरूले सबै कुरा भनिसक्नु भएको छ। शैलजाजीको बारेमा पनि धेरै कुराहरू पहिले म उहाँको जीवनीहरू बारेमा भन्ने थिएँ गर्थेँ, तर अब मलाई भन्नु पर्दैन, किनभने यहाँ जवानजी मोहनजी जवानजी प्रिन्सिपल साहब सबैलाई थाहा छ, सबैले त्यही कुरा गर्नुहुन्छ, म पनि त्यही कुरा किन गराउने। त्यसैले गर्दाखेरि म सबैलाई धन्यवाद गर्छु, सबैजना माया गरेर यो ठाउँमा आउनुभयो, सबैले चाहिँ यत्रो आफ्नो अमूल्य समय दिनुभयो, अब यो यत्रो बेलसम्म बसिराख्नुभयो, एकदम धैर्यता साथ बसिराख्नुभयो, हामीलाई धैर्य भइराखेको छैन, हामी अब जानलाई आत्तिराखेका छौँ, किनभने सन्चो पनि छैन, धेरै बोल्न पनि सकिँदैन। त्यसैले गर्दाखेरि अब यहाँहरूले यस्तो धैर्यता साथ बसेको हुनाले म हजुरहरूलाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यार्थीहरूलाई पनि धेरै माया दिन चाहन्छु र विद्यार्थीहरूले यसरी चाहिँ आफ्नो उन्नति गरेको र त्यहाँ यसरी धैर्यता साथ बसेको डिसिप्लिन वेमा बसेको देखेर मलाई एकदम खुसी लाग्यो।
त्यस कारणले विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद र यहाँको अभिभावक युहरूले पनि आफ्नो छोराछोरीलाई निकै कन्ट्रोल गरेर राम्रोसित धैर्यताको साथ राख्नुभएको रहेछ। अभिभावक युहरूलाई पनि धेरै धेरै धन्यवाद। अरू कुरा त म केही बोल्न सक्दिनँ, यति नै म भनेर आजको यो चाहिँ आफ्नो मोहनजीलाई मेरो चाहिँ कार्यवाहक चाहिँ मोहनजीहरूलाई समर्पण गर्न चाहन्छु। अब मोहनजीले चाहिँ यस्तो लिनुहुन्छ यो मेरो अभिभावक। धन्यवाद दिदी। र भर्खरै हाम्रा एक्जाम गरी 11,000 रुपियाँको छात्रवृत्ति गराएको छ। धन्यवाद दिदी विशाल र यसपछि हाम्रो पूर्वाञ्चलकै राइजिङ स्टार सदिक्षा दाहालको पनि समय रामायण मेरा
Thank you.